पहिलो प्रश्न रहेको छ, समाजमा लोकतन्त्र, समानता, स्वतन्त्रता कायम गरी सामाजिक न्याय प्रत्याभूति गर्ने सिद्धान्त तलको कुन हो भनेको छ र चारवटा विकल्पहरू दिएका छन्। समानताको सिद्धान्त, सहभागिताको सिद्धान्त, विकासको सिद्धान्त, सामान्य सिद्धान्त। यी चार विकल्पहरू मध्येको सही जवाफ रहेको छ ग, विकासको सिद्धान्त। प्रश्न नम्बर 2 हेर्नुहोस्, तल दिएका मध्ये जीवनोपयोगी सिप अन्तर्गत कुन सिप समावेश हुँदैन? क नेतृत्व सिप, ख पठन सिप, ग सञ्चार सिप, घ सहकार्य सिप। यी चार विकल्पहरू मध्येको कुन सिप चाहिँ जीवन उपयोगी सिप अन्तर्गत समावेश हुँदैन त? सही जवाफ रहेको छ ख पठन सिप। प्रश्न नम्बर 3 हेरौँ, नेपालको संविधान 2072 को कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएका छन्? क विकास सम्बन्धी नीति, ख नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, अर्को विकल्प रहेको छ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अन्तिम विकल्प सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। यी चार विकल्पहरू मध्येको सही जवाफ के हो त? सही जवाफ रहेको छ ग नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। प्रश्न नम्बर 4 हेर्नुहोस्, जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ र दायाँ र बायाँ पक्षमा हामीलाई दिएका छन्। दायाँमा आधार शिक्षण केन्द्र, प्राथमिक तहमा मातृभाषाको पठन पाठन सुरु, नेपालमा राष्ट्रिय योजना परिषदको स्थापना, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन। त्यसै गरी दायाँ पक्षमा हामीलाई दिएको छ स्थापना साल दिएको छ विक्रम सम्वत 2017, 2004, 2049 र 2075। अब हामी सामु चारवटा विकल्पहरू रहेका छन्, ए को 4, बी को 1, सी को 2, डी को 1। यसै गरी यी चार विकल्पहरू हेर्नुहोस् त र सही विकल्प के हुन सक्छ मनन गर्नुहोस्। पक्कै पनि यी चार विकल्पहरू मध्येको सही जवाफ रहेको छ ख नम्बरको A2, B3, C1, D4। अर्थात् A2 भन्नाले आधार शिक्षण केन्द्रको स्थापना विक्रम सम्वत 2004 सालमा भएको। त्यसै गरी प्राथमिक तहमा मातृभाषाको पठन पाठन सुरु 3 नम्बर अर्थात् 2049 बाट हो भने C1 भन्नाले नेपालमा राष्ट्रिय योजना परिषदको स्थापना विक्रम सम्वत 2017 सालमा भएको र D2 भन्नाले चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन विक्रम सम्वत 2004 सालमा, माफ गर्नुहोला, विक्रम सम्वत 2075 सालमा आएको हो। प्रश्न नम्बर 5 हेर्नुहोस्, साथीहरू यदि तपाईहरु हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, शिक्षक सेवा आयोग, लोक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल यहाँहरुको लागि सहयोगी सिद्ध साबित हुनेछ। तसर्थ सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्छ र कहाँबाट हेर्दै हुनुहुन्छ, केही सुझावहरू भए भिडियो हेरिसकेपछि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, देखाएका भनाइहरू अध्ययन गरी सही भनाइ रोज्नुहोस्। पहिलो रहेको छ, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सिकाइ उद्देश्यपूर्ण क्रियाकलाप होइन। दोस्रो छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग अनुशासन शिक्षण हो। तेस्रो रहेको छ, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइका प्रवर्तक मनोवैज्ञानिक B.F. स्किनर हुन्। अब यी 3 वटा स्टेटमेन्टहरू अर्थात् भनाइहरू मध्ये चारवटा विकल्पहरूमा के लेखिएको छ भने अ आ ई तीनवटै सही हुन्। दोस्रो विकल्प छ अ र आ गलत हुन् तर ई सही हो। तेस्रो विकल्प आ र ई गलत तर असही। चौथो विकल्प अ र ई सही, आ चाहिँ गलत भनिएको छ भने यी 4 क ख ग घ मध्येको सही उत्तर रहेको छ अ आ र ई सबै सही रहेका छन्। प्रश्न नम्बर 6 हेरौं, नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्धारण गर्नुहोस् भनेको छ। क भीमसेन थापा, फतेजंग शाह, माथवर सिंह र जंगबहादुर। ख भीमसेन थापा, फतेजंग शाह, जंगबहादुर र माथवर सिंह। ग भीमसेन थापा, माथवर सिंह, फतेजंग शाह, जंगबहादुर। घ फतेजंग शाह, भीमसेन थापा, माथवर सिंह, जंगबहादुर। नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम के हो त? सही क्रम रहेको छ ग नम्बरको भीमसेन थापा, माथवर सिंह, फतेजंग शाह र जंगबहादुर। अर्को प्रश्नतर्फ लागौं, जोडा मिलाएर सही उत्तर छान्नुहोस् भनेको छ। यसमा हामीलाई दायाँ र बायाँ पक्षमा
विभिन्न स्टेटमेन्टहरू दिएका छन्। ती स्टेटमेन्टहरू हेरौँ। पहिले हामी के दिएको छ भने बायाँ पक्षमा 4वटा स्टेटमेन्ट अ, आ, इ र ई भनेर दिएको छ। महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रणमा समान सहभागिता। त्यसैगरी दोस्रो छ महिला र पुरुषको विभिन्न अवस्था तथा तथ्याङ्क केलाउनु र स्थितिको रूपरेखा पत्ता लगाउनु। अर्को रहेछ लिङ्गका आधारमा समाजको निर्धारण गरेको सामाजिक भूमिका। महिला र पुरुषका भावना र सोचाइको फरकपनालाई आत्मसात गरी उचित एवं आवश्यक उपचार प्रदान गर्ने कार्य। अब दायाँ पक्षमा लैङ्गिक समानता, लैङ्गिक विश्लेषण, लैङ्गिक संवेदनशीलता, लैङ्गिक भूमिका भनेर दिएको छ भने यी जोडा मिलाउँदाखेरि हामीलाई विभिन्न विकल्पहरू हुन जान्छन्। 4वटा विकल्पहरू यहाँ सामु राखिएका छन्। यी 4 विकल्पहरू मध्येको सही जवाब के हो त? सोच्नुहोस् त 10 सेकेन्ड। पक्कै पनि यहाँहरूले सोचेको जवाब सही हुनुपर्दछ र सही जवाब रहेको छ क नम्बरको अ 1, आ 2, ई 4 र अर्को ई 3, अर्थात् महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रणमा समान सहभागिता भन्नाले लैङ्गिक समानता हो। त्यसैगरी महिला र पुरुषको विभिन्न अवस्था तथा तथ्याङ्क केलाउनु र स्थितिको रूपरेखा पत्ता लगाउनु भन्नाले चाहिँ लैङ्गिक विश्लेषण हो। अनि लिङ्गका आधारमा समाजको निर्धारण गरेको सामाजिक भूमिका भनेको चाहिँ लैङ्गिक भूमिका हो भने महिला र पुरुषका भावना र सोचाइको फरकपनालाई आत्मसात गरी उचित एवं आवश्यक उपचार प्रदान गर्ने कार्यलाई चाहिँ लैङ्गिक संवेदनशीलता भनिन्छ। प्रश्न नम्बर 8, शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूको माग अनुसारको विषयमा बढीमा कति दिनसम्मको पुनर्ताजगी तालिम सञ्चालन गर्न सकिन्छ भनेको छ र विकल्पहरू 3 दिन, 5 दिन, 15 दिन र 30 दिन दिएका छन्। सही विकल्प रहेको छ 5 दिन। अर्को प्रश्नतर्फ लागौं। सिकाइको स्थानान्तरण भनेको एउटा परिस्थितिमा आर्जित ज्ञान, तालिम र बानीलाई अर्को परिस्थितिमा स्थानान्तरण अर्थात् प्रवाह गर्नु हो। यो भनाइ कसको हो? विकल्पहरू छन् मोरिस, क्रो एन्ड क्रो, सोरेसन, टाइलर र 4 विकल्पहरू मध्येको सही विकल्प रहेको छ सोरेसन। प्रश्न नम्बर 10, किशोरावस्था किशोर किशोरीहरूको जीवन निर्माण गर्ने समय हो भने यो उनीहरूको कस्तो अवस्था हो? विकल्पहरू छन् संवेदनशील तथा जोखिमपूर्ण, घर गृहस्थी एवं व्यवहारको सुरुवात, जिम्मेवारी बोध हुने, महत्त्वपूर्ण तथा आनन्ददायी र सही विकल्प रहेको छ संवेदनशील तथा जोखिमपूर्ण। प्रश्न नम्बर 11, समुदायले विद्यालयलाई गर्ने उपयुक्त सहयोग तलका मध्ये कुनलाई मानिन्छ? क, विद्यालयको शैक्षिक कार्यक्रममा सहभागी हुनु, ख, आर्थिक तथा भौतिक सहयोग गर्नु, ग, विद्यालयलाई उपयुक्त जग्गा उपलब्ध गराउनु, घ, माथिका सबै। सही विकल्प रहेको छ माथिका सबै। प्रश्न नम्बर 12, गुणस्तरीय शिक्षाको परिभाषाभित्र कुन भनाइ समेटिन्छ? पहिलो छ संसारभर बिकाउ हुने जीवन उपयोगी शिक्षा, दोस्रो मानवीय मूल्य मान्यता र नैतिकता शिक्षा, तेस्रो देशका लागि निर्धारित मापदण्ड सूचक वा आधार पूरा गरेको शिक्षा र हामीसँग विकल्पहरू रहेका छन्। पहिलो मात्र समेटिन्छ, पहिलो र दोस्रो भाग समेटिन्छ, दोस्रो र तेस्रो समेटिन्छ वा पहिलो, दोस्रो, तेस्रो तीनवटै समेटिन्छन्। गुणस्तरीय शिक्षाको परिभाषाभित्र कुन भनाइ समेटिन्छ भनेर भनिएको छ। विकल्पहरू हेरिहाल्नु भयो र सही जवाफ रहेको छ तीनवटै समेटिन्छन्, अर्थात् संसारभर बिकाउ हुने जीवन उपयोगी शिक्षा, मानवीय मूल्य मान्यता र नैतिकता शिक्षा, देशका लागि निर्धारित मापदण्ड सूचक वा आधार पूरा गरेको शिक्षा। गुणस्तरीय शिक्षाका परिभाषाभित्र यी तीनवटै भनाइहरू समेटिन्छन्। प्रश्न नम्बर 13, नेपालमा गैर सरकारी क्षेत्रको संस्थागत विकासको सुरुवात तलको कुन घटनाबाट भएको हो? विक्रम सम्वत 1990 सालमा कामधेनु चरखा प्रचारक गुठीको स्थापनाबाट, विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र भएबाट, विक्रम सम्वत 2047 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापनाबाट, विक्रम सम्वत 2063 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएबाट। यी विभिन्न विकल्पहरू मध्येको सही विकल्प के हो त? सही विकल्प रहेको छ क नम्बर, अर्थात् विक्रम सम्वत 1990 सालमा कामधेनु चरखा प्रचारक गुठीको स्थापना भएबाट। प्रश्न नम्बर 14, समावेशी शिक्षा परीक्षणका रूपमा लागू भएका जिल्लाहरू कुन कुन हुन्? क, बाँके, उदयपुर, दोलखा र सिन्धुपाल्चोक, ख, बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक, ग,
बाँके, सुर्खेत, काभ्रे र सिन्धुपाल्चोक, बाँके, उदयपुर, बर्दिया र सिन्धुपाल्चोक। 4वटा विकल्पहरू मध्येको सही विकल्प रहेको छ बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक। समावेशी शिक्षा परीक्षणका रूपमा लागू भएका 4 जिल्लाहरू बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक हुन्। प्रश्न नम्बर 15, अभिलेख व्यवस्थापनको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन भनेको छ? वर्तमानलाई आधार मानेर नयाँ कार्य गर्ने, कागजात लिखत प्रमाणको सुरक्षित भण्डारण गर्न, कार्यालयका कमी कमजोरी त्रुटि पहिचान गरी आवश्यक सुधार गर्न, कार्यालय व्यवस्थापनमा शीघ्रता र दक्षता ल्याउन। यी विभिन्न विकल्पहरू मध्येको सही विकल्प छ वर्तमानलाई आधार मानेर नयाँ कार्य गर्न। प्रश्न नम्बर 16, गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? क प्रधानाध्यापक, ख विद्यार्थी प्रतिनिधि, ग गुनासो सुन्ने शिक्षक, ग विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। गुनासो सुनवाई समितिको सदस्य सचिव को हुने व्यवस्था छ? सही विकल्प गुनासो सुन्ने शिक्षक। प्रश्न नम्बर 17, साथीहरू यदि तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ वा यस्तै किसिमको प्रकृतिका भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। भिडियो हेरिसकेपछि केही सुझाव सल्लाहहरू भए कमेन्टमा लेख्न नभुल्नुहोला। साथै भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखी हौसला बढाउनु हुन अनुरोध छ। यहाँहरूको कमेन्ट, लाइक, सेयरले हामीलाई यस्ता भिडियोहरू बनाउन हौसला प्रदान गर्ने हुनाले सो कार्य गरी हौसला प्रदान गर्न नभुल्नुहोला। प्रश्न नम्बर 17 मा के रहेको छ भने विद्यालय समुदाय सम्बन्धको परिप्रेक्ष्यमा शिक्षा विकासका लागि आर्थिक, भौतिक, शैक्षिक साधन स्रोत सङ्कलन, पहिचान र परिचालन गर्नका लागि महत्त्वपूर्ण आधार कुन हो? क शिक्षा सहयात्रीको भूमिका, ख सहकार्य र साझेदारी, ग मिलेर कार्य गर्नु, घ कार्य संस्कृति। सही विकल्प सहकार्य र साझेदारी। प्रश्न नम्बर 18, विषयवस्तुको ज्ञान अन्तर्गत नपर्ने शिक्षकको समानता कुन हो? विषयवस्तुको ज्ञान अन्तर्गत नपर्ने शिक्षकको समानता कुन हो र विकल्पहरू हामी सामु छन्? सम्बन्धित विषयवस्तुमा गहन तथा अत्याधिक त्रास, सम्बन्धित विषयको अवधारणा, स्थानीय र परिवेश सम्बन्धी ज्ञान, नवीनतम शिक्षण प्रविधिको ज्ञान। 4वटा विकल्पहरू मध्येको सही विकल्प के हो त? सही विकल्प रहेको छ स्थानीय र परिवेश सम्बन्धी ज्ञान। प्रश्न नम्बर 19 हेर्नुहोस्, विद्यालयलाई सिकाइ र संगठनका रूपमा विकास गर्न विद्यालय संरचना कस्तो हुनुपर्छ? क समतलीय स्वास्थ्यमा कार्य गर्ने अवस्था, पद सपदीय संरचना सुदृढीकरण गर्ने, सोपान क्रमिक मूल्य मान्यतामा जोड दिने, कठोर र सक्षम नेतृत्व संरचना। 4 विकल्पहरू मध्येको सही विकल्प समतलीय स्वास्थ्यमा कार्य गर्ने अवस्था। 20 नम्बरको प्रश्न हेर्नुहोस्, नेपालमा पाठ्यक्रमको विकासले विद्यालय निरीक्षक अर्थात् सुपरिवेक्षकको भूमिकालाई कुन कार्यमा मात्र सीमित गरेको छ? पाठ्यक्रम कार्यान्वयनमा, पाठ्यक्रम कार्यान्वयनको मूल्याङ्कनमा, पाठ्यक्रम परिवर्तनमा, पाठ्यक्रम निर्माण प्रक्रियामा। सही विकल्प रहेको छ ख पाठ्यक्रम कार्यान्वयनको मूल्याङ्कनमा। प्रश्न नम्बर 21, विद्यालयमा गुणस्तरीय शिक्षाका समग्र मापदण्ड सूचकभित्र नपर्ने पद्धतिगत आधार कुन हो? विकल्पहरू छन् लगानीमा गुणस्तरीयता, प्रक्रियामा गुणस्तरीयता, प्रतिफलमा गुणस्तरीयता, कक्षा कोठामा गुणस्तरीयता। र सही जवाफ रहेको छ ग कक्षा कोठामा गुणस्तरीयता। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 ले अँगालेको शिक्षा सम्बन्धी उद्देश्य कुन हो? क प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका अवसरहरूलाई व्यापक विस्तार गरी सबै इच्छुक नागरिकका लागि समावेशी एवं समानतामूलक पहुँच स्थापित गर्दै देश विकासका लागि योग्य, सक्षम, सिपयुक्त र उद्यमशील जनशक्ति तयार गर्ने। ख प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा विभिन्न सरकारवालाहरूको सहभागिता एवं साझेदारीमा दिगो लगानी सुनिश्चित गर्ने। ग सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधनको विकास गर्ने। घ प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा संस्थागत विस्तार गरी
सिप विकासमा जोड दिँदै रुचि राख्ने सबैका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा तथा सिप विकास अवसर उपलब्ध गराउने। यी 4 विकल्पहरू मध्येको सही विकल्प क अर्थात् प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका अवसरहरूलाई व्यापक विस्तार गरी सबै इच्छुक नागरिकका लागि समावेशी एवं समतामूलक पहुँच स्थापित गर्दै देश विकासका लागि योग्य, सक्षम, सिपयुक्त र उद्यमशील जनशक्ति तयार पार्ने यो चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 ले अँगालेको शिक्षा सम्बन्धी उद्देश्य हो। प्रश्न नम्बर 23 हेर्नुहोस्। द्वन्द्व व्यवस्थापनका दृष्टिले कम महत्त्व दिइने पक्ष कुन हो? द्वन्द्व व्यवस्थापनका दृष्टिले कम महत्त्व दिने पक्ष कुन हो? क द्वन्द्वरत पक्षका कुराहरू राम्ररी सुन्नु, अर्को रहेको छ द्वन्द्वरत पक्षहरू बीच वार्ता र समझदारीपूर्ण वातावरण तयार गर्ने, अर्को रहेको छ कमजोर पक्षलाई सहयोग गर्ने र अन्तिममा छ नियमित रूपमा छलफल र परामर्श गर्ने। 4 विकल्पहरू मध्येको सही विकल्प के हो त? सही विकल्प रहेको छ कमजोर पक्षलाई सहयोग गर्ने। प्रश्न नम्बर 24 हेर्नुहोस्। विद्यालय तहको शैक्षिक सुशासनमा नपर्ने सूचक अर्थात् आधार तलका मध्ये कुन हो? शैक्षणिक योजना निर्माण, शैक्षणिक सामग्रीको व्यवस्था, सामाजिक लेखा परीक्षण, गुणस्तरीय पाठ्यक्रमको व्यवस्था। विद्यालय तहको शैक्षिक सुशासनमा नपर्ने सूचक अर्थात् आधार तलको मध्ये कुन हो भनेर 4 वटा विकल्पहरू दिएका छन् र यी 4 विकल्पहरू मध्येको सही विकल्प रहेको छ गुणस्तरीय पाठ्यक्रमको व्यवस्था। प्रश्न नम्बर 25। नेपालका विद्यालयमा विद्यमान शैक्षणिक नेतृत्वको प्रयोग मूलभूत रूपमा कस्तो रहेको छ? दूरदृष्टिको अभाव, दूरगामी सोच भएको, स्रोत साधनयुक्त, प्रजातान्त्रिक। र यसको सही जवाफ दूरदृष्टिको अभाव। प्रश्न नम्बर 26। शैक्षिक संगठनका किसिम र तिनका विशेषताहरूको पुनर्स्थापनाको सही जोडा मिलाउनुहोस् र कोठाबाट सही उत्तर छान्नुहोस् भनेको छ। र हामीसँग विकल्पहरू के छन् त अथवा जोडाहरू के छन् भनेर हेर्नुपर्दा दायाँ र बायाँ पक्षमा दिएका छन्। बायाँमा हामीलाई कक्षा शिक्षा, बहुकक्षा शिक्षण र विषय शिक्षण भनेको छ भने दायाँपट्टि विषयगत दक्षताको उपयोग हुने, कार्यतालिकामा लचिलोपन अपनाउन सकिन्छ, स्रोत साधनको उच्चतम परिचालन भनेर भनिएको छ र 4 वटा विकल्पहरू पनि दिएको छ। हेर्नुहोस् त 4 विकल्पहरू र सही जवाफ के हुन सक्छ कमेन्टमा लेख्न नभुल्नु होला। पक्कै पनि यहाँहरूले छान्नु भएको जवाफ सही हुनुपर्छ र सही जवाफ छ ख नम्बरको 1A 2E 3A अर्थात् कक्षा शिक्षा अथवा कक्षा शिक्षण भन्नाले चाहिँ आ नम्बर कार्यतालिकामा लचिलोपन अपनाउन सकिन्छ। यसमा चाहिँ बहुकक्षा शिक्षणमा चाहिँ स्रोत साधनको उच्चतम परिचालन हुन्छ भने विषय शिक्षणमा विषयगत दक्षताको उपयोग हुन्छ। प्रश्न नम्बर 27 हेर्नुहोस्। कार्यमूलक अनुसन्धानको चक्र कुन हो भनेको छ? कार्यमूलक अनुसन्धानको चक्र कुन हो भनेर 4 वटा विकल्पहरू छन्। योजना, अवलोकन, कार्य र प्रतिबिम्बन। योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। अवलोकन, योजना, प्रतिबिम्बन र कार्य। अवलोकन, योजनाबद्ध कार्य र प्रतिबिम्बन। यी 4 विकल्पहरू मध्येको कार्यमूलक अनुसन्धानको सही चक्र चाहिँ ख अर्थात् योजना, कार्य, अवलोकन र प्रतिबिम्बन हो। वेबसाइटको पहिलो पेजलाई के भनिन्छ? इन्डेक्स, जाभास्क्रिप्ट, होम पेज, 500 km। वेबसाइटको पहिलो पेजलाई के भनिन्छ? सही विकल्प होम पेज। प्रश्न नम्बर 29। तत्कालीन शिक्षा विभाग हालको शिक्षा विकास तथा मानव स्रोत केन्द्रबाट प्रकाशित बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठा व्यवस्थापन मापदण्डमा प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल हुनुपर्ने व्यवस्था रहेको छ? 0.50 वर्गमिटर, 0.75 वर्गमिटर, 1 वर्गमिटर वा 1.25 वर्गमिटर। सही जवाफ 0.75 वर्गमिटर। प्रश्न नम्बर 30। कक्षा कोठामा भएका विभिन्न खाले बालबालिकाहरूमा भएका ज्ञान, सिप, गुण, क्षमता आदिको आधारमा शिक्षकले बालबालिकाहरूको चाहना, प्रवृत्ति, अवस्था इत्यादिको विचार पुर्याई पठन पाठन गर्न सक्नुलाई तलका मध्ये के भनिन्छ? र विकल्पहरू हामी सामु छन्। क्षमता अनुसारको समूह निर्माण गर्नु, उपयुक्त शैक्षिक वातावरणको सिर्जना गर्नु, समुदाय शिक्षक सम्बन्ध कायम गर्नु, एकीकृत शिक्षण समूहको निर्माण गर्नु। यी मध्येको सही जवाफ रहेको छ उपयुक्त शैक्षिक वातावरणको सिर्जना गर्नु। प्रश्न नम्बर 31 हेर्नुहोस्। विपद पूर्व गरिने जोखिमको विश्लेषण तथा मूल्याङ्कन विपद रोकथाम जस्ता कार्यलाई के भनिन्छ? क विपद जोखिम न्यूनीकरण, ख विपद पुनर्लाभ,
ग विपद प्रतिकार्य, घ सङ्कट व्यवस्थापन। र सही जवाफ हो विपद जोखिम न्यूनीकरण। प्रश्न नम्बर 32, वर्तमान नेपालका विद्यालयहरूको परिप्रेक्ष्यमा कार्यमूलक अनुसन्धानलाई निरन्तर रूपमा कार्यान्वयनमा ल्याउनु पर्नेको प्रमुख कारण कुन हो? र कारणहरू 4वटा दिएको छन्। एसआइपी को लक्ष्य हासिल गर्न, एसएसआरपी को लक्ष्य हासिल गर्न, टिपिडी को लक्ष्य हासिल गर्न, एसईपी को लक्ष्य हासिल गर्न। वर्तमान नेपालका विद्यालयहरूको परिप्रेक्ष्यमा कार्यमूलक अनुसन्धानलाई निरन्तर रूपमा कार्यान्वयनमा ल्याउनु पर्नेको प्रमुख कारण चाहिँ यी 4 विकल्पहरू मध्येको ख एसएसआरपी को लक्ष्य हासिल गर्नका लागि हो। प्रश्न नम्बर 33 हेर्नुहोस्, निर्माणात्मक मूल्याङ्कनको खास उद्देश्य के हो? क मापन गर्ने विषयको पहिचान गर्नु, ख मूल्याङ्कनको मापदण्ड निर्धारण गर्नु, ग विद्यार्थीको प्रगति अनुमान गर्नु अर्थात् अनुगमन गर्नु, र घ परीक्षा सञ्चालन गर्नु। निर्माणात्मक मूल्याङ्कनको खास उद्देश्य के हो? के हो त यी 4 विकल्पहरू मध्येको सही जवाफ के हुन आउँछ? र यसको खास सही जवाफ रहेको छ ग विद्यार्थीको प्रगति अनुगमन गर्नु। प्रश्न नम्बर 34, पाठ्यपुस्तकको अवधारणाभित्र कुन पर्दछ भनेर सोधेको छ। क पाठ्यक्रमलाई कार्यान्वयन गर्न सजिलो बनाउनका लागि प्रकाशित एउटा सहायक सामग्री वा पाठ्यपुस्तक। ख कुनै एक विषयको पाठ्यक्रममा आधारित भई विभिन्न लेखकहरूद्वारा लेखिएको बहुसंख्यक रूपमा प्रकाशित पाठ्यपुस्तक। ग पाठ्यक्रमको आधारमा शिक्षकले प्रयोग गर्ने एउटा महत्त्वपूर्ण शैक्षिक दस्तावेज। र घ पाठ्यक्रममा निर्दिष्ट विषयवस्तु र शिक्षण क्रियाकलापका आधारमा तयार पारिएको पाठ्यपुस्तक। बहुपाठ्यपुस्तकको अवधारणाभित्र कुन पर्दछ भनेर सोधेको छ र यी सबै मध्येको सही विकल्प रहेको छ ख कुनै एक विषयको पाठ्यक्रममा आधारित भई विभिन्न लेखकहरूद्वारा लेखिएको बहुसंख्यक रूपमा प्रकाशित पाठ्यपुस्तक। प्रश्न नम्बर 35, विद्यार्थी सिकाइ मूल्याङ्कन तथा परीक्षा सम्बन्धी साहित्यमा उल्लेखित ब्याकवास वा वासब्याकको सही अवधारणा कुन हो भनेको छ। र विभिन्न विकल्पहरू हामी सामु छन् र विकल्पहरू छन् विद्यार्थीको सिकाइ तथा शिक्षकको शिक्षणमा परीक्षाले पार्ने नकारात्मक प्रभाव, त्यसैगरी शिक्षक विद्यार्थीमा परीक्षाको नतिजा वा परिणामले पार्ने प्रभाव, शिक्षण सिकाइ विद्यार्थीको अध्ययन र सिकाइ तथा पाठ्य सामग्री निर्माणमा परीक्षाले पार्ने शैक्षिक प्रभाव, विद्यार्थीको अध्ययन तथा सिकाइमा पार्ने परीक्षाको शैक्षिक प्रभाव। र यी 4 विकल्पहरू मध्येको सही जवाफ हो विद्यार्थीको सिकाइ तथा शिक्षकको शिक्षणमा परीक्षाले पार्ने नकारात्मक प्रभाव। प्रश्न नम्बर 36, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 50 र सोभन्दा माथि 60 भन्दा कम प्रतिशत अङ्क ल्याउनेहरू कुन ग्रेडमा पर्दछन्? र विकल्पहरू बी, सी, सी प्लस र बी प्लस रहेका छन्। 50 देखि माथि 60 भन्दा कम, 50 देखि 60 को बीचमा त्यो रेन्जमा पर्नेले बी, सी, सी प्लस वा बी प्लस के प्राप्त गर्दछन्? सही विकल्प सी प्लस रहेको छ। 37, नेपालका विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कुन कक्षासम्म? प्रश्न नम्बर 37, नेपालका विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कुन कक्षासम्म अनिवार्य गरिएको छ? विकल्पहरू छन् कक्षा 1 देखि 7 सम्म, कक्षा 1 देखि 10 सम्म, कक्षा 1 देखि 5 सम्म, कक्षा 1 देखि 12 सम्म। 4 विकल्पहरू मध्येको सही जवाफ रहेको छ कक्षा 1 देखि 7 सम्म। प्रश्न नम्बर 38, घटना अध्ययन र कार्यमूलक अनुसन्धान सम्बन्धी तल दिएका मध्ये कुन भनाइ उपयुक्त भएको पाइँदैन? क कार्यमूलक अनुसन्धान गर्दै सिक्दै जाने र अनौपचारिक हुने हुँदा शिक्षकले यसको प्रयोग गर्ने तर घटना अध्ययन विद्यार्थीले पनि गर्न सक्ने। ख कार्यमूलक र घटना अध्ययन दुवै अनुभव गरेका समस्यामा केन्द्रित हुने। ग कार्यमूलक अनुसन्धान ज्ञान निर्माण सिप विकासमा केन्द्रित हुने तर घटना अध्ययन नयाँ ज्ञान निर्माणमा मात्र केन्द्रित हुने। ग कार्यमूलक अनुसन्धानको एउटा पाटोका रूपमा घटना अध्ययन हुने। र सही जवाफ हो कार्यमूलक र घटना अध्ययन दुवै अनुभव गरेका समस्यामा केन्द्रित हुने। प्रश्न नम्बर 39, सहभागितात्मक शैक्षिक व्यवस्थापनको विशेषता कुन हो? कार्यमूलक सम्बन्ध स्थापना, विचार तथा अभिव्यक्तिमा स्वतन्त्रता, अधीनस्थप्रतिको विश्वास, माथिका सबै। सहभागितात्मक शैक्षिक व्यवस्थापनको विशेषता कुन हो? र यसको सही जवाफ हो माथिका सबै। अब प्रश्न नम्बर 40 हेरौं। पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो भनेको छ? समाजको चाहना, विद्यार्थीको आवश्यकता, ज्ञान प्रविधिको विकास, शिक्षाविदहरूको चाहना। सही जवाफ विद्यार्थीको आवश्यकता। प्रश्न नम्बर 41,
तथ्याङ्क शास्त्रको क्रम कुन ठिक छ भनेर भनेको छ? सङ्कलन, विश्लेषण, प्रस्तुति, निष्कर्ष। सङ्कलन, प्रस्तुति, विश्लेषण, निष्कर्ष। विश्लेषण, सङ्कलन, प्रस्तुति, निष्कर्ष। प्रस्तुति, सङ्कलन, विश्लेषण र निष्कर्ष। अब तथ्याङ्क शास्त्रमा चाहिँ के पहिलो हुन्छ भन्दा पहिलो पटक त सङ्कलन नै हुन्छ। सङ्कलन नगरिकन विश्लेषण पनि हुँदैन, प्रस्तुति पनि हुँदैन, झन् निष्कर्ष त निस्कँदैन। भनेपछि यसको सही जवाफ के हो त? सङ्कलन सुरुमा भएको चाहिँ क अथवा ख मध्येको एउटा हुनुपर्छ र सही जवाफ हो ख, सङ्कलन, प्रस्तुति, विश्लेषण र निष्कर्ष। प्रश्न नम्बर 42, पूर्ण सञ्चार भएको सुनिश्चितता कुन अवस्थामा हुन्छ? सन्देश प्रेषक, सन्देश प्रापक, सन्देश प्रतिक्रिया। सन्देश प्रेषक, सन्देश प्रापक, प्रतिक्रिया। सन्देश प्रतिक्रिया, सन्देश प्रापक, सन्देश प्रेषक। र अर्को विकल्प छ सन्देश प्रतिक्रिया, सन्देश प्रेषक, सन्देश प्रापक। पूर्ण सञ्चार भएको सुनिश्चितता यी 4 अवस्थामा कुनमा चाहिँ हुन्छ त? सही जवाफ छ ख नम्बरको सन्देश प्रेषक, सन्देश प्रापक, प्रतिक्रिया। प्रश्न नम्बर 43, माध्यमिक तहमा कक्षा 11 र 12 को साधारणतर्फ पठन पाठन गराइने अनिवार्य विषयमा देखाएको कुन पर्दछ? अंग्रेजी, स्वास्थ्य तथा जनसङ्ख्या, विषयवस्तु पहिचान, सिकाइ अनुभव चयन। सही जवाफ अंग्रेजी रहेको छ। अर्को प्रश्न हेरौँ। हिल्डा ताबाका अनुसार पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? उद्देश्य निर्धारण, आवश्यकता पहिचान, विषयवस्तु पहिचान, सिकाइ अनुभव चयन। के हो त? हिल्डा ताबाका अनुसार पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण यी मध्ये कुन हो त? पक्कै पनि पहिलो चरण रहेको छ आवश्यकताको पहिचान। प्रश्न नम्बर 45, छलफल विधिका प्रवर्तक को हुन् भनिएको छ? जोर्डिद, विलियम बुन, प्लेटो, जोर्जे पोल्या। छलफल विधिका प्रवर्तक प्लेटो रहेका छन्। प्रश्न नम्बर 46, दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम कुन हो भनेको छ? पाठ्ययोजनाको अङ्गहरूको क्रम उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप। त्यसैगरी अर्को रहेको छ उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन। तेस्रो रहेको छ शिक्षण क्रियाकलाप, मूल्याङ्कन, शैक्षिक सामग्री, उद्देश्य। र चौथो रहेको छ उद्देश्य, शिक्षण क्रियाकलाप, शैक्षिक सामग्री र मूल्याङ्कन। यी 4 विकल्पहरू मध्येको सही विकल्प रहेको छ ख नम्बरको उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, तत्पश्चात मूल्याङ्कन। प्रश्न नम्बर 47, आधारभूत शिक्षा कक्षा 1 देखि 3 पाठ्यक्रम 2073 ले विद्यार्थी मूल्याङ्कनको तह 2 को सिकाइ उपलब्धिलाई कसरी व्याख्या गरेको छ? उच्च, राम्रो, सामान्य, कमजोर। सही जवाफ सामान्य रहेको छ। अर्को प्रश्न हेर्नुहोस्। तल दिइएको श्रेणीमा एउटा गलत संख्या छ, उक्त संख्या कुन हो भनेर सोधेको छ? 2, 5, 7, 19, 25 र विकल्पहरू पनि 2, 7, 19 र 25 रहेका छन्। यो श्रेणीमा एउटा चाहिँ गलत छ, त्यो कुन हो भनेर भनिएको छ? र पक्कै पनि त्यो 25 हो, किनभने 2, 5, 7, 19 सबै चाहिँ एक किसिमका नम्बर हुन् भने 25 चाहिँ अर्को नम्बर हो। पक्कै पनि तपाईहरुले फरक छुट्याउनु होला। 2, 5, 7, 19 एउटा ग्रुपमा पर्छन्, 25 अर्को ग्रुपमा पर्छ भने फरक के हो त? 2, 5, 7, 19 भनेको चाहिँ रुट संख्या हुन्, अर्थात् प्राइम नम्बर हुन् भने 25 भनेको कम्पोजिट नम्बर, अरूले भाग खाने नम्बर हो। त्यसर्थ 25 यो ग्रुपमा फरक पर्दछ र 25 नै हाम्रो सही जवाफ हो। प्रश्न नम्बर 49 हेर्नुहोस्। फाइन्ड द मिसिङ नम्बर भनेर दिएको छ 0, 1, 2, त्यसैगरी 3 to 6 अनि 8, 3 र क्वेशन मार्क र विकल्पहरू 10, 11, 12, 13 छन्। प्रश्न नम्बर 49 हो र यसको सही जवाब चाहिँ 12 हो। कसरी 12 त्यो मैले भनिनँ, कमेन्टमा लेख्नुहोस् त तपाईहरुले कसरी 12 प्राप्त गर्नुहुनेछ। 49 क्वेशन नम्बर उल्लेख गरिवरी लेख्नु होला। 49 को आन्सर कसरी 12 हुन जान्छ कमेन्ट बक्समा लेख्न नभुल्नु होला। प्रश्न नम्बर 50 तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुस् भनेको छ र समूहमा हामीलाई गाई, एकसिङे गैंडा, सिमरिक र लालीगुराँस दिएको छ र यो मध्ये समूहमा नमिल्ने हामीले लेख्नु पर्ने छ। यी 4 विकल्पहरू मध्ये एकसिङे गैंडा, सिमरिक, लालीगुराँस र गाई मध्ये एकसिङे गैंडा समूह भन्दा बाहिर पर्छ। साथीहरु भिडियो पुरा हेर्नु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। भिडियोले तपाईहरुलाई सहयोग गर्ने नै छ। भिडियोको बारेमा
केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम लेखी हौसला प्रदान गर्नु हुन अनुरोध छ। भिडियो पुरा हेर्नु भएकोमा धन्यवाद। फेरि पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल बटन थिच्न नभुल्नुहोला, ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईँले प्राप्त गर्नुहोस्। भिडियो सेयर गरी ज्ञान बाँड्न सक्नुहुनेछ। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हवस् त, धन्यवाद।